यो भिडियो सिद्धार्थ गौतम जो बुद्धको रूपमा प्रख्यात भए उनको आधारभूत कथाको विवरण हो। बुद्धको जीवनको विवरणलाई तथ्यगत ठानिँदैन किनकि उनको सयौं वर्षपछि पनि उनको कथा रेकर्ड गरिएको थिएन। यसैले विवरणहरू तथ्यभन्दा अधिक पौराणिक छन्। गौतमको बारेमा कुनै लिखित रेकर्ड उनको जीवनकाल वा त्यसपछि 1 वा 2 शताब्दीमा पनि भेटिएन। तर ईसापूर्व तेस्रो शताब्दीको मध्यदेखि नै मौर्य राजवंशका एक भारतीय सम्राट अशोक, जसले 268 देखि 232 ईसापूर्वसम्म भारतीय उपमहाद्वीपहरू शासन गरेका थिए, उनले बुद्धको बारे वर्णन गरेका पाइन्छ। विशेष गरी अशोकको लुम्बिनी स्तम्भ शिलालेखले बुद्धको सम्झना गर्दछ। त्यहाँ सम्राट अशोकले बुद्धको जन्मस्थल लुम्बिनी भएको र उनलाई बुद्ध शाक्यमणि भनिएको छ। पौराणिक कथामा यो बताइएको छ कि एक रात रानी मायाले सेतो हात्तीको सपना देखेकी थिइन् जुन आकाशबाट आयो र त्यो सेतो हात्तीको सुँडले उनको दाहिनेतिर छोयो। त्यसको 10 महिनापछि सिद्धार्थको जन्म भएको थियो। भनिन्छ कि जन्मिने बित्तिकै सिद्धार्थले 7वटा पाइला लिए र कमलका फूलहरूले उनको ती 7 पाइलालाई स्वागत गरे। पुरानो मान्यता अनुसार हात्तीले बुद्धि, शक्ति, बुद्धिमत्ताको प्रतीक गर्दछ, जबकि सेतो रङ शुद्धतामा जोडिएको हुन्छ। शाक्य परम्पराको अनुसार जब उनकी आमा रानी माया गर्भवती भइन्, उनी कपिलवस्तुबाट आफ्नो बुबाको राज्य जाँदै थिए। यही जाने क्रममा सिद्धार्थको जन्म बीच बाटो लुम्बिनीमा सालको रुखमुनि बगैँचामा भएको थियो। ईसापूर्व लगभग 563 तिर सिद्धार्थ गौतमको जन्म नेपालको लुम्बिनीमा भयो। उनको बुबा शाक्य जनजातिको शासक राजा शुद्धोधना र उनकी आमा रानी मायादेवी थियो। बुद्धको जन्मदिन नेपाल, बङ्गलादेश र भारतमा व्यापक रूपमा मनाइन्छ र उनी पूर्णिमाको दिन जन्मेको हुन् भन्ने विश्वास गरिन्छ। कथाको अनुसार उनको जन्म उत्सवमा एक भविष्यवाणी गर्ने एक महान असिता पहाडबाट यात्रा गरे र बच्चा सिद्धार्थमा 32 गुण विश्लेषण गरे र घोषणा गरे कि यो बालक कि त एक महान चक्रवर्ती राजा हुनेछन् वा महान धार्मिक नेता। राजा शुद्धोधनाले 5औं दिनमा नामाकरण समारोह गरे र 8 जना ब्राह्मण विद्वानहरूलाई भविष्यवाणी पढ्न आमन्त्रित गरे। सबैले पहिलेको जस्तै भविष्यवाणी गरे। बुबाले आफ्नो छोराको नाम सिद्धार्थ राखे, जसको अर्थ हो सफलता र समृद्धि प्राप्त गर्ने। उनको दोस्रो नाम गौतम हो, जुन कुलको नाम हो। उनको आमाको उनी जन्मेको 7 दिनपछि मृत्यु भयो। पौराणिक चरित्रहरूमा गौतमका बुबाले उनी एक महान धार्मिक नेताको साथो एक महान राजा बनाउनको लागि सिद्धार्थलाई धार्मिक शिक्षा र मानव दुःखको ज्ञानबाट र वास्तविकताको कठोरको पक्षहरूबाट सक्दो जति टाढो राख्छन्। सिद्धार्थले आफ्नो बाल्य अवस्था दक्षिणी नेपालको कपिलवस्तुमा आफ्नो बुबाको दरबारमा बिताए, जहाँ उहाँकी एन्टी महाप्रजापतिले उनलाई 7 वर्षको उमेरसम्म हुर्काएका थिए। सानो छँदा सिद्धार्थले एक युद्ध, लडाई र योद्धाको सिपहरू सिक्छन्, किनभने उनका बुबा आफ्नो राज्यका लागि शक्तिशाली शासक चाहनुहुन्थ्यो। उनका बुबाले सिद्धार्थलाई संसारको असन्तुष्ट प्रकृति देख्नबाट रोक्न खोजे। सिद्धार्थलाई हर प्रकारको आनन्दले घेरे। ईसापूर्व 547 तिर 16 वर्षको उमेरमा उनले सुन्दर राजकुमारी यशोधरासँग विवाह गरे, जो उनकै उमेरको थियो। जवान राजकुमारले आफ्नी पतिसँग बुबाको शाही दरबारमा 13 वर्ष बिताए। सिद्धार्थले भव्य दरबारको रमाइलो र शौखिन जीवन बिताइरहेको थियो, जबकि उनको बुबाले उनलाई सबै समस्या र चिन्ताबाट टाढा गर्ने प्रयास गर्दैछन्। सिद्धार्थको राहुला नाम गरेको छोरो समेत जन्मे। अचानक 29 वर्षको उमेरमा उनी अस्थायी र असन्तुष्ट भए। आफ्नो विलासी दरबारको एक दुर्लभ यात्रामा उनले एकजना अत्यन्तै बिरामी भएको देखे। अर्को यात्रामा उनले बुढो मानिस, मरेको मानिस र तपस्वीको सामना गरे। उनको सारथी चन्नाले
सबै मानिस बुढो हुने र अन्तमा मर्नेछन् भनी सिद्धार्थले एक्कासी बाहिरको वास्तविक संसारको झलक पाए। बुढेसकाल, बिमारी र मृत्यु आफूले माया गरेको सबैमा आउँदछ भन्ने महसुस गरेपछि उनी साह्रै दुखी भए। सिद्धार्थले बुझे कि बुढ्यौली, बिमारी र मृत्युमाथि मानिसको जीवनमा थोरै नियन्त्रण हुन्छ। सिद्धार्थले बुझे कि सबै जसलाई उनी माया गर्छन्, हरेक राम्रा वस्तुहरू, उनका सबै ठुला वस्त्रहरू, उनका घोडाहरू र गहनाहरू एक दिन हराउनेछन् र यो कुनै पनि दिनमा, कुनै पनि समयमा हराउन सक्छन्, किनकि उनी आफै पनि उमेर, बिमारी र मृत्युबाट बच्न सक्दैनन्। यस्तो ठुलो क्षतिको उनको विचारमा असहनीय थियो। ईसा पूर्व 533 तिर सिद्धार्थले एक राजकुमारको रूपमा आफ्नो जीवन त्यागेर सबैजना लगायत आफ्नो छोरा राहुल र श्रीमती यशोधरालाई छोडेर गोप्य रूपमा दरबार छोडे। आफूले अनुभव गरेका सबै चिजहरूबाट प्रभावित भएर उनले दरबार छोड्ने निर्णय गरे र आफ्नो बुबाको इच्छा विरुद्ध त्यो रात एक तपस्वीको जीवन बिताउन हिँडे। उनलाई ध्यान र तपस्वी भएर सबै पीडालाई जित्न सकिन्छ भन्ने विश्वास थियो। उनी लामो यात्रा गर्छन् र अनोमामा नदीमा तरे, जहाँ उनले कपाल खौरन्छ र आफ्नो रथी चनालाई दरबारमा फर्काउनका लागि निर्देशन गरी हस्तान्तरण गर्दछ। उनी एक बेरोजगार र घरविहीन हुन्छ। एक राजकुमार जस्तै जन्म भए पनि उनले महसुस गरे कि भौतिक चिजहरूले स्थायी सुख प्रदान गर्न सक्दैनन् वा कष्टबाट सुरक्षा प्रदान गर्न सक्दैन। उनले आध्यात्मिक अध्ययनको जीवन बिताउँछन्। पहिले उनी आफै एक चेलाको रूपमा ज्ञान सिक्छन् र पछि धेरै चेलाहरूलाई उनी आफै आकर्षित गर्दछन्। उनले ध्यानको अभ्यासबाट सत्यको खोजी गरिरहेको हुन्छ। उहाँ एक पटक त्यस्तो अवस्थामा आउनुभयो कि उनी भोगले मृत्यु नजिक पुगे, तर बदलामा केही आध्यात्मिक ज्ञान जागृत गरेन। ईसा पूर्व 528 तिर भारतको बिहार राज्यको गयाको दक्षिणतिर बोध गयाको बौद्ध रुखमुनि ध्यान दिइरहेको बेला उनले महान ज्ञानको अनुभव गरे, जुन उनको पीडाबाट मुक्तिको मार्गलाई प्रकट गर्दछ। उनले बोधी रुखको साइडको वरिपरि ध्यान गर्दै 7 हप्ता बिताउँछन् र बुद्ध 35 वर्षको उमेरमा पूर्ण बुद्धको स्थिति प्राप्त गर्दछन्। उनले दुःखको प्रकृतिको बारेमा सोचे र यसको शक्ति पूर्ण रूपमा संलग्नताबाट आउने भनेर बुझे। अन्त्यमा एक क्षणमा उनले बुझे कि दुःख कष्टको कारण यो मानवीय लोभ र लालच हो। सबै मानिसले सबै प्राप्त गर्न चाहन्थे र जति भए पनि उनीहरू सन्तुष्ट हुँदैनथे। 6 वर्षको खोजीपछि बौद्धहरूले बौद्धी रुखमुनि ध्यान गर्दै गौतम बुद्धले ज्ञान पाए भन्ने विश्वास गर्छन्। उनले आफ्नो बाँकी जीवन अरूलाई यस आध्यात्मिक अवस्था कसरी प्राप्त गर्ने भनेर सिकाउँदै बिताए। बुद्धले आफ्नो पुरानो 5 शिष्यहरू भेटाउँछन्। आफ्ना पहिले प्रवचनमा उनले उनीहरूलाई बौद्ध धर्मको सार के हो भनेर सिकाउँछन्। यो घटनाले बौद्ध शिक्षाको सुरुवातलाई सङ्केत गर्दछ र उहाँका चेलाहरू सङ्घको पहिले 5 सदस्य बन्छन्। छोटो अवधिमा बुद्धले हजारौं मानिसलाई धम्म वा बौद्ध शिक्षामा रूपान्तरण गरेर ठुलो प्रतिष्ठा स्थापित गर्दछ। मानिसहरू बुद्धबाट वा उनका भिक्षुहरूले भनेको धम्म सुन्दछन्। ईसा पूर्व 527 तिर बुद्ध छोटो समयको लागि आफ्नो परिवारको दरबारमा फर्किन्छन् र शाही परिवारलाई रूपान्तरण गर्छन् र शाक्य जातिको धेरैलाई नियुक्त गर्दछ। लामो यात्रा र केही थप सिकाएपछि बुद्धले आफ्नो अन्तिम खाना खाए, जुन उनले कुन्दा नाम गरिएको लोहारबाट भिक्षाकमा पाएको हुन्छ। बिरामी परेर बुद्धले आफ्नी सेविका नन्दलाई कुन्दालाई विश्वस्त गराउन निर्देशन दिए कि उनको ठाउँमा खाएको खानाले बुद्धको मृत्युसँग कुनै सरोकार राख्दैन र बुद्धको लागि अन्तिम खाना उपलब्ध गराउँदा उनको खाना सबैभन्दा ठुलो योग्यताको स्रोत हुनेछ। थेरावादा परम्पराले सामान्य बुद्धलाई कुनै प्रकारको सुँगुरको मासुको प्रस्ताव आउँदछ भनेर विश्वास गर्दछ, जबकि महायान परम्पराले बुद्धले केही प्रकारको
फल वा अन्य च्याउ खायो भनेर विश्वास गर्दछ। यी बौद्ध शाकाहार र विभिन्न भिक्षु र भिक्षुनीहरूका लागि विभिन्न परम्परागत विचार प्रतिबिम्बित गर्न गरिएको हुन सक्छन्। धेरै मानिसहरूलाई शिक्षा फैलाउने लक्ष्य हासिल गरिसकेपछि बुद्धले ईसापूर्व 483 मा 80 वर्षको उमेरमा झाडा पखाला लगाएर मृत्यु भयो। उनी भारतको कुशीनगर नजिकै जङ्गलमा मरे र ओछ्यानमा आफ्ना अनुयायीहरूको समूहमा उहाँ आफ्नो अन्तिम शब्दहरू सबै जटिल चिजहरू अल्पकालीन हुन्छन्, लगनशील भई तपाईँले आफ्नो मुक्तिको लागि काम गर्नुहोस् भन्छन्। यी शब्दहरू बोल्दै उनी निर्वाणा स्थितिमा जान्छन्। जब गौतम बुद्ध मृत्यु ईसापूर्व 483 BC को आसपासमा भयो, उनका अनुयायीहरूले धार्मिक आन्दोलन गर्न थाले। बुद्ध शिक्षा बौद्ध धर्ममा विकास हुँदै गयो। त्यसपछि केही शताब्दीहरूमा बौद्ध धर्म संसारभर फैलिन थाल्यो। बौद्धहरूको विचार र दर्शनहरू विविध भए। केही अनुयायीहरूले अरूले भन्दा फरक विचारहरू व्याख्या गरे। यो बुझियो कि मानव आत्मा अमर हुन्छ र पूर्णजन्म र मृत्युको चक्रबाट स्वतन्त्र भएर संसारको जीवनको लक्ष्य भनेको आफ्नो धर्मको कर्तव्य अनुरूपको काम गर्नु हो र पूर्णजन्म र मृत्युको चक्रबाट स्वतन्त्र भएर संसारमा मिल्नु हो। यो पनि बुझिए कि आत्मा शारीरिक शरीरमा मुक्त प्राप्त नभएसम्म धेरैचोटि बारम्बार देखा पर्नेछ। बौद्ध धर्मका अनुयायीहरूले सर्वोच्च देवता वा भगवानलाई मान्यता दिइँदैन। उनीहरू आध्यात्मिक ज्ञान प्राप्त गर्नमा केन्द्रित हुन्छन्। जब अनुयायीहरू यस आध्यात्मिक चल्तीमा पुग्छन्, तिनीहरूले निर्वाणा अनुभव गरेको मानिन्छ। धर्मको संस्थापक बुद्ध एक असाधारण मानिस मानिन्छ, तर ईश्वर होइन। बुद्ध शब्दको अर्थ त्यो हो जसले बुद्धि प्राप्त गरेको हो। बुद्धका शिक्षाहरूलाई धर्म भनेर चिनिन्छ। उनले सिकाए कि बुद्धि, दया, धैर्य, उदारता र अनुकम्पा महत्त्वपूर्ण गुणहरू हुन्। विशेष रूपमा सबै बौद्धहरू 5 नैतिक आदेशद्वारा बाँच्दछन् जसले यी कुराहरू निषेध गर्दछन्। जीवित चिजहरूलाई मार्नु, जुन दिएको छैन त्यो लिनु, यौन दुराचार, झुट र लागु पदार्थ वा मदिरा प्रयोग गर्नु। बुद्धले सिकाएका 4 महान सत्यहरू हुन्। दुःख। बुद्धले यो महसुस गराउँदछ कि जीवनमा एक रूप वा अन्य दुःख कष्टको सधैँ समावेश हुन्छ। समुदाय। दुःखको कारण तृष्णा र अज्ञानता हो, जुन हाम्रो गलत विश्वास, लोभ वा अहङ्कारको कारणले गर्दा हामीले दुःख भोग्नु पर्छ भन्ने बुझिन्छ। मानिसहरू सम्पत्ति र कामुकताकोबाट खुसी खोज्छन्। उनीहरू अहङ्कारको विकास गर्छन् र नकारात्मक कर्मको धेरै कारणलाई पछ्याउँछन्। यसैले संसार चक्र निरन्तर चलिरहन्छ। भौतिक संसारमा केही पनि वस्तुलाई मेरो भन्नु हुँदैन। त्यस्तै म भन्ने सोच नै गर्नु हुँदैन। निरोध। शुभ समाचार यो हो कि हाम्रो समस्याहरू अस्थायी छन् र जागरण दिमाग सधैँ हाम्रो लागि उपलब्ध हुने हुनाले कष्ट समाप्त हुन सक्छ। माग। बुद्धले उपदेश दिए कि ध्यान, अभ्यास, ज्ञानको विकास र अनुशासित जीवन अनुसरण गरेर हामी ज्ञान र कष्टबाट स्वतन्त्रताको यात्रा गर्न सक्छौँ। 8 महान मार्गहरू अनुसरण गरेर समस्याको अन्त्य गर्न सकिन्छ। सामूहिक रूपमा यी सिद्धान्तहरूले मानिस जातिलाई किन चित्त दुख्छ र दुःख कष्ट कसरी हटाउँछ भनेर वर्णन गर्दछ। बुद्धका 8 महान मार्गहरू यी हुन्: समदिति, समसङ्कल्प, समवाक, समखमन्थ, समअजिया, समव्यायाम, समसति, समसमाधि। बुद्धले भिक्षु र भिक्षुनीहरूको सङ्घको स्थापना गर्यो, जसले आजसम्म बुद्धको शिक्षाहरूलाई सुरक्षित राख्दछन्।
धन्यवाद।